morning, sir. Good morning, sir. Good morning, sir. Good morning, everyone. Good morning, sir. Good morning, sir. As I said before, today we are going to discuss about federalism. Okay. So turnover, if you have book, is number 22. Page number 22. As you know that is it is screen visible? Screen देखिन्छ है? Hello? देखिन्छ सर. Yes, sir. Screen देखिन्छ कि देखिँदैन? देखिन्छ सर. देखिन्छ है? Hello? देखिन्छ सर. देखिन्छ है? Yes, sir. Okay, yeah, mic problem, I think so. La. And let me share next one. So far, how many participants? Let me know. How many participants? Hello. 48. How many participants so far we have? 48, sir. Nobody is responding. 48, sir. Okay, what is federalism? Do you have any idea? नेपालीमा के भन्छौं फेडरलिजमलाई त्यहाँबाट सुरु गरौँ है त. We start in this way. फेडरलिजमलाई हामी नेपालीमा के भन्छौं? You can use chat box. फेडरलिजमलाई हामी नेपालीमा के भन्छौं? मेरोबाट डिस्टर्ब आइराछ अहिले. It has been raining. It's raining. Hello, Tejaswi. Listening out मेरो आवाज संघीयता कति सुनिरहेछ मेरो आवाज? सुनिरहेछ नि मजाले? हेलो. हाँ, सर. छ सर. सुनिरहेछ छैन एकैछिन है त. ल. Okay. If so, we are starting in this way. Federalismलाई नेपालीमा हामी के भन्छौं रे? Yes, some students are also writing. संघीयता. संघीयता. लेख्ने है, ङ हैन कि लेख्नु पर्यो है. Then after संघीयता नै लेखिरहेछ प्राय. ठिक छ ल. सम्राटले लेखेको एकदम मजाले मिल्छ. ङ र घ लेख्नु हुँदैन है. ल. हामी यसरी सुरु गरौँ है. त्यसो भए ल. आकृति हैन कि अधिकारी सरी. ओके, फेडरलिजम. First of all, यो कलरमा एकचोटि हेर्ने है सबैले. Federalism is the system of dividing a country into various federal units which has dual system of government, one at the center and other at the provinces भनिएको छ है. मतलब संघीयता भन्नाले एउटा देशलाई सुन्नु है त. एउटा देशलाई यसरी हामीले विभाजन गर्ने, देश टुक्राउने होइन है. मैले अस्ति पनि भन्दै थिएँ, देश टुक्राउने भए त देशै अर्को बन्छ. देश विभाजन यसरी गर्ने एउटा विभिन्न एकाइमा है. र जुन अन्तर्गत दुईवटा सरकार हुन्छ, एउटा राजधानीमा सरकार हुन्छ, अर्को प्रोभिन्स लेभलमा एउटा सरकार हुन्छ भने त्यसलाई फेडरलिजम भनिन्छ. This is the best definition of federalism. Mind it, everyone. Okay. So a map of Nepal showing federal division, which was made public by government on just 7, 2077. I'm repeatedly saying this fact. And such federalism is found there in USA, there in the USA, India, Canada, Belgium, Spain, Australia, Ethiopia, South Africa, and many more. है.
भनेपछि संघीयता भन्नाले यो भन्दा अगाडि हामीले रिजनल कन्सेप्ट हामीले बुझेका थियौं है। रिजनल कन्सेप्ट भन्ने बित्तिकै हामीले के बुझेका थियौं, एउटा क्षेत्रीय विकासको अवधारणा भनेर हामीले पहिला पढेका थियौं अघिल्लो क्लासमा। That is also a concept according to which a country is divided into different administrative units. Actually, there was a regional concept before mass movement second. You know that. Not only this, beyond that, EDR, example for administrative division, EDR, CDR, त्यसपछि के भन्छौं, WDR, MWDR र त्यसपछि के हो, सुदूरपश्चिमलाई हामी के भन्छौं रे, FWDR। र नेपालीमा पनि मैले अस्ति भन्न बिर्से जस्तो लाग्छ कि नेपालीमा हामी के भन्ने गर्छौं भन्दाखेरि पूर्वाञ्चल CDR हो। पूर्वाञ्चल CDR अस्ति हामीले यसरी भनेका थियौं, EDR लाई हामी के भन्छौं रे, पूर्वाञ्चल है। त्यसैगरी CDR भनेपछि मध्यमाञ्चल, त्यसपछि वेस्टर्न डेभलपमेन्ट रिजन भन्ने बित्तिकै, वेस्टर्न डेभलपमेन्ट रिजन भन्ने बित्तिकै के भन्ने हामीले, पश्चिमाञ्चल। थाहा पाउनुपर्छ है, किनकि विगतको इतिहासमा साहित्यमा पनि यो उल्लेख भएको कारणले गर्दाखेरि पनि हामीले त्यसलाई नेपालीमा पनि बुझ्न आवश्यक छ। अनि इन द सेम वे MWDR लाई हामी के भन्छौं होला नेपालीमा, कसैले भन्नु त, रेस्पोन्ड। MWDR लाई हामी नेपालीमा कसैलाई आइडिया छ? हेलो, माइक बिग्रेकाहरूले मात्र च्याट बक्समा लेख्नु, छिटो छिटो लेख्नु पर्दाखेरि च्याट बक्समा भन्ने, अनि छिटो रेस्पोन्स दिँदाखेरि सजिलो हुन्छ के मलाई पढाउनलाई पनि। बोल्नेको उसो पनि दिक्छ, नबोल्नेको चामल पनि दिक्दैन भनेको कुरा सुनेको होला नि है। आवाज सुनिरहेको छ मेरो? हेलो, आवाज सुनिरहेको छ? कम्प्युटर ह्याङ त भएको छैन नि है? च्याट बक्समा म हेर्दैछु है त, अलि डिस्टर्बेन्स भएको जस्तो लाग्छ है। ल, MWDR लाई हामी के भन्छौं भन्दाखेरि मध्य पश्चिमाञ्चल भन्छौं है। MWDR लाई हामी मध्य पश्चिमाञ्चल, मिड भनेको मध्य हो, त्यसपछि फार वेस्टर्न डेभलपमेन्ट रिजन भनेको सुदूर पश्चिमाञ्चल है। मध्य पश्चिमाञ्चल, सुदूर पश्चिमाञ्चल भनेको के रे, फार वेस्टर्न डेभलपमेन्ट रिजन भनेर बुझ्न सक्नु पर्यो है त। ल, अब यो देखाइसकेपछि मलाई लाग्छ यहाँ कोही मेसेन्जरले काम गरेन जस्तो लाग्छ, वेटिङ फर मेसेन्जर भनेर यहाँ आइरहेको छ। त्यही पनि हामी अगाडि बढ्दै गर्छौं, यो काम हुँदै जान्छ। र अहिले मैले भन्न लागेको के छ भन्दाखेरि, so far we have expressed that federalism is the system of dividing country into various federal units, which has a dual system of government, one at the center and other at the province. Right? It is very, very important. You definition भनेको बेस्ट डेफिनेसन हो है। र मैले यहाँ मेसेन्जरमा अलिकति स्लो भएको कारणले गर्दा सरी फर दैट। एन्ड देन आफ्टर अब यो बाहेक अरु के बुझ्नु पर्छ भन्दाखेरि फेडरलिजम क्यान बी one of the element of decentralization। अर्थात् यसलाई यसरी बुझौं, फेडरलिजम एउटा के हो रे, बेस्ट फर्म अफ डेभलपमेन्ट भन्ने पनि हुन्छ। नट ओन्ली दिस, अब यसलाई मेसेन्जरले अलिक छिटो काटिए जस्तो लाग्छ है त। एनीवे, मैले भन्न खोजेको डेभलपमेन्टको लागि फेडरलिजम इज भेरी इम्पोर्टेन्ट है। एन्ड highest form of development is found in the decentralization। यसरी भने पनि हुन्छ है। यहाँ लाइट पुगेन जस्तो लाग्छ, पानी रोकेकोले ढ्याल खोल्नु पर्ला जस्तो लाग्छ है। अब ओके, फेरि हेमन्त आइरहेछ। ल, अब फेडरलिजम भन्ने बित्तिकै एउटा डिसेन्ट्रलाइजेसनको एउटा पातो हो, उच्चतम विकासको सम्भावना भएकोलाई भनेर हामी फेडरलिजम भन्छौं।
र सँगै अब मैले फेलिजम अन्तर्गत अस्तिकै कुराहरू अलिकति स्मरण गर्न रुचाएँ, किन भन्दाखेरि अस्तिको लेटेस्ट क्लासको पनि हामीले बुझ्नै पर्छ। सबै रिजनल डेभलपमेन्ट नबुझिकन हामीले सेन्ट्रलाइजेसन रिजनल डेभलपमेन्ट नबुझिकन हामीले फेलिजम बुझ्न सक्दैनौँ। पुँजीवाद नबुझिकन समाजवाद बुझ्न गाह्रो छ भने जस्तै हो। अब देन आफ्टर नेक्स्ट इज फेडरल सिस्टम, इच प्रोभिन्स हैज इट्स ओन एक्जिक्युटिभ एन्ड लेजिस्लेटिभ भन्ने कुराहरू छ। यो भनेको के छ भन्दाखेरि हरेक फेडरल सिस्टममा एउटा आफ्नै के हुन्छ, एक्जिक्युटिभ हुन्छ, लेजिस्लेटिभ हुन्छ। अनि नट ओन्ली दिस, इन कन्टेक्स्ट अफ नेपाल फेडरलिजम इज के हो त, इज सेड टु बी एन अटोनोमस बडी, एउटा कुरा पनि हामीले बुझ्न आवश्यक छ। यो भनिरहँदाखेरि हाम्रो बुकमा लेख्न बिर्सेको मैले, राइट डाउन or you can say there are 3 level of government in Nepal. What are they? ल भन्नु त कसैले। हामीसित 3 किसिमको सरकार छ, तिनीहरू के हुन् भन्नु त ल। Local level, provincial, local. हेलो बुनु, इज बुनु हियर अर नट? बुनु छ अहिले हामीसित? हजुर। हेलो, मेरो आवाज सुनिरहेछ कि छैन? यु क्यान युज च्याट बक्स एज वेल। सर सुनिरहेछ। नेपालमा 3 किसिमको के छ रे सरकार छ। त्यो सरकारलाई के भनिन्छ? 3 तह पनि भन्छौँ अझ। We have 3 level of government. Yes, Hemanta Sai is writing local भनेको छ। Next, if possible we will have to say respectively. Central भनेको छ हाम्रो समृद्धिले। हेमन्तले प्रोभिन्सियल, स्पेलिङ मिस्टेक भए पनि इट डजन्ट म्याटर फर नाउ है। ल अब क्रमशः कसरी लेख्न सकेको छैन, कसरी लेख्छ कि हेरौँ है त। 30 सेकेन्ड आई वान्ट, विदिन 30 सेकेन्ड वी क्यान राइट। के होला? अझै मिलेको छैन, राधिका चाम्राकारको पनि मिलेको छैन। रेस्पेक्टिभली वी हैव टु राइट सेन्ट्रल, प्रोभिन्सियल अनि लोकल। छिटो लेखौँ है त। ओके, अञ्जली राणा मगर इज राइट। अञ्जली राणा मगर हैज रिटन। अञ्जलीले के भने कि लेखौँ त ल, भनौँ त ल। म्याथमेटिक इसकेको छ। अब त मेसेज हियर मेसेजेस आर फ्लोडिङ है त। यहाँ अञ्जलीले के लेखेको छ? लोकल, प्रोभिन्सियल, सेन्ट्रल। अझ यो पनि अञ्जलीको मिल्छ भन्दा भने पनि मिलेन भन्नुपर्छ। एक्चुअली our Dipperson is right. Thank you, Dipperson. Everybody, you deserve better. You deserve thanks. Prakash Gautam is coming at the moment. Yeah, no, everybody. Now stop your writing. Stop using your chat box. Federal, write down everybody. लेख्नुपर्छ है, भेरी सर्टको लागि। फेडरल लेभल, प्रोभिन्सियल लेभल, लोकल लेभल लेख्नुपर्छ है रेस्पेक्टिभली। यहाँ सेन्ट्रल लेभल लेख्न पाउँदैन है, बिकज इट इज फाउन्ड इन आवर कन्स्टिट्युसन अफ नेपाल। नेपालको संविधानमा त्यो लेखिरहेको छ के, त्यसकारण यसरी चाहिँ लेख्ने बानी नगरौँ है त। ल देन आफ्टर मेसेन्जर अलिकति स्लो भएको जस्तो लाग्छ। एनिवे, अब मैले यहाँ देखाउन खोजेको विनिता इज अल्सो कमिङ लेटली। अब यति कुरा बुझ्यो भने म कहाँ देखाउँछु भन्दाखेरि, अब हाम्रो जुन किसिमबाट फेलिजम अहिले पतिरहेका छौँ, अनि 3-4वटा हामीले नेपालको म्याप पनि हेऱ्यौँ है। And yet again, I'm going to share from our books PDF. Here we have again Sriya Hembu. Is there any problem? I heard 12 भइसकेको छ, अझै स्टुडेन्टहरु आइरहेको अवस्था, but I must admit all the students. Okay, realism is one of the elements of decentralization. Right? What is decentralization? Kendrikaran. What is centralization? Kendrikaran. भने हामीले पढ्यौं है। And not only this, अर्को हामीले भन्नुपर्ने against Sriya Hemba. Unitary state, the country is governed as a single unit. हो, unitary state भनेपछि एकात्मक राज्य, जहाँ सेन्ट्रलाइज कन्सेप्ट छ, जहाँ सिटी सेन्ट्रिक कन्ट्री छ, जहाँ क्यापिटल धेरै डेभलप भएको हुन्छ। बिफोर मास मुभमेन्ट सेकेन्ड भनेर मैले भनिरहेको छु है। कन्ट्री इज द गभर्न एज अ सिंगल यूनिट, एउटा सिंगो एकाइको रूपमा लिन्छ युनिटरी स्टेटमा। Whereas decentralization, whereas federalism, it is not possible because it is more democratic enough, right? And in which the central government is supreme and the administrative division may exercise only power that your central government chooses
टु ह्यान्ड ओभर हेर्नु त सेन्ट्रल गभर्मेन्टले जुन अधिकार दिन्छ त्यो मात्र अधिकार दिन पाउँछ अधिकार प्रयोग गर्न पाउँछ कसले एडमिनिस्ट्रेटिभ युनिटले पहिला यो 5टा डेभलपमेन्ट रिजनको कुरा गरौँ हामीले अञ्चलको कुरा गरौँ हामीले जिल्लाको कुरा गरौँ हामीले यो सेन्ट्रलाइज कन्सेप्टमा युनिटरी स्टेटको कुरामा बिफोर मार्च 22 बारे मैले भन्दैछु वेयर एज एट द मोमेन्ट सरकारले दिँदैन संविधानले दिन्छ अहिले चाहिँ हाम्रो 3टा लेभल के रे कसैले भन्नु त कोही कसैले पनि बोलिरहेको छैन इज देयर एनी प्रब्लम अब च्याट बक्स प्रयोग नगरिकन भन्न त 3टा लेभल के भनेको थिए मैले 3टा लेभल फेडरल लोकल 3टा लेभल के रे ल भन्नु त फेडरल लेभल Federal, provincial. भन्नु त फेरि एकपल्ट फेडरल स्टेट लोकल ओके यहाँ मेरो हेडसेटमा प्रब्लम रहेछ सरी फर है तिमीहरूको आवाज कसरी सुनेन म आफै कन्फ्युजनमा परेँ फेरि ट्राई गर्दैछु हेडसेटमा त प्रब्लम नहुनु पर्ने कसरी भइरहेछ फेरि एकपल्ट तिनवटा भन्नु त हेमन्तले मात्र भन्नु त ल हेमन्त हेलो हेमन्त हजुर सर भन्नु त 3टा लेभल के रे फेडरल अँ प्रोभिन्सियल एन्ड लोकल लेभल ओके भेरी गुड ल मेरो हेडसेटमा प्रब्लम भएको रहेछ म अनि चेक गर्छु एनिवे अब हेर्नु है त अब मैले यहाँ देखाउन खोजेको के छ भन्दाखेरि अथवा हामीले बुझ्नै पर्ने पाटो के छ भन्दाखेरि यतापट्टि फेलिजम इन नेपालमा चाहिँ नाउ वी आर गोइङ टु टच हिस्ट्री अफ द फेलिजम अफ नेपाल फेलिजम नेपालमा कसरी आयो भन्ने कुराहरू र सँगसँगै अर्को कुराहरू वी हेभ 7 प्रोभिन्सेस इन द फेडरल कन्ट्री नेपाल भनौँ अनि त्यो यो हाम्रो 7 प्रोभिन्सेसहरू पनि के छन् त अटोनोमस है यिनीहरू के छन् रे अटोनोमस छन् भनेपछि अटोनोमसलाई हामी अङ्ग्रेजीमा के भनेका थियौँ हामीले नेपालीमा के भनेका थियौँ अटोनोमसलाई स्वायत्त भनी अटोनोमीलाई स्वायत्तता भनी अटोनोमस तिब्बत भनेका थियौँ अटोनोमस भनेको के हो त स्वायत्त भनेको के रे स्वायत्त भनेको आफ्नै अधीनको सेल्फ गभर्निङ इन्डिपेन्डेन्टली आफूले शासन गर्ने अधिकार भएको शासन गर्ने कुरालाई अटोनोमस भन्छौँ हो आवर 7 प्रोभिन्सेस आर अल्सो के हो त अटोनोमस भनेर बुझ्न सक्नुपर्छ र अघि पनि एज आई सेड बिफोर द पावर राइट्स of all each level of federalism are given in the present constitution of Nepal. यसरी हाम्रो संघीय तहलाई संघीय सरकारलाई प्रादेशिक सरकार भन्छौँ हामीले प्रोभिन्सियल गभर्नमेन्टलाई लोकल गभर्नमेन्ट भन्छौँ लोकल लेभल भन्छौँ त्यो स्थानीय तहलाई हाम्रो संविधानले के अधिकार दिएको छ हामी एकैछिनपछि हेरौँला है अनि यसरी संविधानले दिएको हुन्छ भने पहिला भए प्रशासकीय क्षेत्रलाई यो हाम्रो विकास क्षेत्रलाई जिल्लालाई सबै केन्द्रीय सरकारले दिएको हुन्छ उता सेन्ट्रलाइजेसनमा अथवा युनिटरी स्ट्रक्चरमा जबकि हामी फेडरलिजममा छौँ अहिले फेडरलिजममा संविधानले दिन्छ अब यहाँ मैले अर्को भन्नुपर्ने यहाँ के छ भन्दाखेरि aftermath of the mass movement हेर्नु त स्पेशली from just the 15 2065 मैले अस्ति पनि जानकारी दिएको थिएँ है on just the 15 2065 Nepal was declared a federal democratic republican country है and then that date or this day is very important in the history of Nepal. It is because the first ever meeting of the Constituent Assembly was held on that day अथवा on this day just the 15 2065 and अब हाम्रो वर्ल्डको सिनेरियोमा हेर्ने हो भने यहाँ अझ मैले के भन्नुपर्छ भन्दाखेरि एभ्रीबडी राइट डाउन हामी त प्रोभिन्स भनिरहेका हुन्छौँ है प्रोभिन्स भनिरहेका छौँ प्रोभिन्सलाई प्रोभिन्स मात्र नभइकन स्टेट पनि भन्छ है स्टेट एसटीएटी स्टेट जस्तो कि 2200 राज्य 2400 राज्य भनेर हामीले पढेका छौँ नि पहिला हैन 2200 राज्य भएपछि कर्णालीमा अनि 2400 राज्य भएपछि यता गण्डकीमा भनेर इन द युनिफिकेसन क्याम्पेन अफ नेपाल अनि त्यसैगरी स्टेट प्रोभिन्स अर्को यहाँ क्यान्टन पनि छ हेर्नु त यहाँ स्विजरल्यान्डको के भनिरहेको छ क्यान्टन छ 6 हाफ क्यान्टन भनिरहेको छ है स्विजरल्यान्डमा 19 वटा क्यान्टन छ रे 19 वटा प्रदेश छ रे नेपालमा जस्तो प्रोभिन्सेसहरु है अनि त्यसैगरी 6 हाफ क्यान्टन भनेको आदि अथवा आदिमा त अधिकार दिएको भनेको थियो इन द सेम वे USA has 50 स्टेट इन्डिया has 29 स्टेट त्यसरी विभिन्न कन्ट्रीहरुको यसरी लेखेको पाउँछौं
अब कुरा आउँछ हाउ है व्हाट आर द बेसिस अफ द फेडरलिजम कुरा बुझिन्छ नि संहिता के को आधारमा हुन्छ र यहाँ हेर्नु त मैले हाइलाइट गरेको छु हिस्ट्रीको आधारमा इथनिसिटीको आधारमा ल्याङ्ग्वेजको आधारमा रिजनल डाइभर्सिटीको आधारमा है त्यसैगरी जियोग्राफीको आधारमा पपुलेसनको आधारमा एभाबिलिटी अफ रिसोर्सेसको आधारमा इकोनोमिक एबिलिटीको आधारमा हो तर यहाँनिर अब नेपालको कन्टेक्स्टमा विशेष गरी दुईटा कुरालाई ध्यान दिएको छ राइट डाउन है भेरी सेटमा इम्पोर्टेन्ट छ व्हाट आर द बेसिस टेकन फर फेडरलिजम अफ नेपाल और इन द फेडरल स्टेट अफ नेपाल भने पनि हुन्छ और इन डिभाइडिङ आवर कन्ट्री इन्टु डिफ्रेन्ट स्टेट भनेर आयो भने के भन्नुपर्छ भने दुईटा कुरा लेख्नुपर्छ एउटा आइडेन्टिटी अर्को त्यसपछि क्यापेबिलिटी एउटा आइडेन्टिटी भनेपछि हरेक राज्यको एउटा आइडेन्टिटी हुन्छ जस्तो कि बागमती प्रोभिन्सको आइडेन्टिटी भने चाहिँ के हो डेभलप छ अहिलेको हिसाबमा भनेपछि हैन त्यसैगरी प्रोभिन्स नम्बर 1 भनेपछि के बुझ्छौँ हामी सगरमाथा बुझ्छौँ लुम्बिनी भनेपछि लुम्बिनी भइहाल्यो है प्रोभिन्स नम्बर 2 भनेपछि के हुन्छ भन्दाखेरि आइडेन्टिटीको कुरा गरिरहँदाखेरि प्रोभिन्स नम्बर 2 भनिसकेपछि हामीले त्यहाँ प्रोभिन्स नम्बर 2 को आइडेन्टिटीको रूपमा त्यहाँ मधेस बेस्ट एउटा प्रोभिन्सको रूपमा लिन्छौँ किन भन्दाखेरि वी क्यानट फाइन्ड व्हाट तराई वी क्यानट फाइन्ड हिल एन्ड हिमालयन रिजन इन द प्रोभिन्स नम्बर 2 यसरी हामीले क्यापेबिलिटी आइडेन्टिटी भनेर भन्छौँ जहाँसम्म क्यापेबिलिटीको कुरा छ क्यापेबिलिटी भनेको इकोनोमिक भायबिलिटी पनि भन्छौँ सामर्थ्य पनि भन्छौँ क्षमता पनि भन्छौँ कुन चाहिँ प्रान्तले कसरी काम गर्ने उसको क्षमता के हो भन्ने कुराहरू पनि छ त्यसो त यी सबै कुरालाई पनि हामीले अथवा नेपालले फेडरलिजममा ध्यान नदिएको होइन त्यही पनि विशेषतः आइडेन्टिटी र क्यापेबिलिटीलाई ध्यान दिएको भनेर भन्न सक्छौँ जियोग्राफी पपुलेसन अनि इकोनोमिक एबिलिटी रिसोर्सेस एथनिसिटी ल्याङ्ग्वेज हिस्ट्री रिजनल डाइभर्सिटी सबै लेखे त्यो ध्यानमा त्यसलाई केन्द्रबिन्दु बनाएर नेपाललाई संहितामा लगेको हो त्यही पनि आइडेन्टिटी र क्यापेबिलिटी मात्र लेख्ने हामीले रिसर्चमा आयो भने अब क्वेसन आउँछ व्हाई डु वी नीड फेडरलिजम We need federalism because of regional administration proved to be ineffective भनेपछि regional concept got failed त्यसपछि no effective service delivery र त्यति बेलाको सरकारले त्यति बेलाको त्यो regional conceptले 75 डिस्ट्रिक्ट त्यति बेला 75 डिस्ट्रिक्ट हो नि त्यो भन्दा अगाडि कति डिस्ट्रिक्ट भनेका थियौँ हामीले भनौँ त कसैले 35 okay thank you so much भनेपछि 75 districts were not equally developed at the time because of the original concept त्यसो त अहिले फेडरलिजममा पनि आएको छैन त्यसको बारे एकैछिनपछि हामी चर्चा गरौँला we will discuss on and not only this growing sense of identity among people and their will to promote them भनेपछि growing sense of identity सबैले आफ्नो आइडेन्टिटी भएको त राम्रो कुरा हो नि सबैले आफ्नो परिचय दिन सक्ने आफ्नो एउटा पहिचान दिन सक्ने त्यो क्षमताको विकास हुने भएको कारणले गर्दाखेरि फेडरलिजममा इट इज के हो त नीड अफ आवर एन्ड नम्बर डी द कन्ट्री फेल्ड टु ब्रिङ ऑल people equally in the mainstream of the state. Do you know mainstream of the state? मैले क्लास 9 मा त भनेको थिए बारम्बार mainstream भनेको के हो रे राज्यको मूल के भनेको होला यो च्याट बक्समा पनि लेख्न सक्छौ है तिमीहरुले राज्यको मूल धारमा भनेको थियो है राज्यको के रे मूल धार भनेको के जस्तो कि अहिले हाम्रो इन्क्लुसिभ पोलिसी छ नि त हाम्रो पार्टिसिपेटरी एउटा इन्क्लुसिभनेस छ पार्टिसिपेसनको कुरा छ यो हाम्रो पिपल्स मुभमेन्ट सेकेन्डको एउटा सौन्दर्य एउटा एचिभमेन्टको रूपमा हामी लिन सक्नुपर्छ अहिले मधेसी महिला है अनि त्यसैगरी यो इन्डिजिनियस पिपुल भयो त्यसैगरी अपाङ्गता भएका मान्छेहरू भयो फिजिकली च्यालेन्ज पिपुलहरू भयो अनि त्यसैगरी यो दलित भयो यी सबै राज्यको मूल धारमा आएका छन् उनीहरू आफ्नो अधिकारप्रति सचेत भएका छन् र उनीहरूले सबैले मौका पाएका छन् र उनीहरू पनि विभिन्न ठाउँमा यो टप र्याङ्क अफिसियलमा समेत उनीहरू पुगेका छन् भनेपछि त्यसैले हामी मेन स्ट्रिम अफ स्टेट भन्छौँ हामी त्यही कुनै मान्छे दलितमा पर्ने मान्छेहरू पनि उपसभामुख भएको हामीले पाएका छौँ है मन्त्री भएको पाएका छौँ अनि एकजना मधेसी पनि राष्ट्रपति भएको हामीले देखेका छौँ भनेपछि यसरी मेन स्ट्रिम अफ स्टेटलाई हामी यसरी बुझ्छौँ भनेपछि यसरी यति बेलाको रिजनल कन्सेप्टले यो कुरालाई ध्यान नदिएको अथवा
attempt was not enough. That's why we need what? Federalism. There was no maximum utilization of available resources. त्यति बेला maximum utilization भएन, तर अहिले के भयो त? Overuse भयो. चुरेको कुरा त हामीले सुनेका छौं नि. चुरेको सबै गिटी ढुङ्गा बालुवा सबै प्रयोग गरेर नेपालको व्यापार खातालाई मेन्टेन गर्ने भनेर जुन किसिमको अहिलेको सरकारले बजेटमा प्रस्तुत गरेको छ त्यो अब गर्न पाउँदैन भनेर हाम्रो गभर्नमेन्टलाई के गरेको छ, सुप्रिम कोर्टले आदेश दिएको छ. अब त्यो रोक्ने भइसकेको छ है. सबै फेरि इन्डियामा जाने त्यो बेच्ने भनेपछि यो त हाम्रो टुरेरेन्ज इज आवर के हो, आवर नेसनल हेरिटेज हो नि त त्यो त हैन. नट ओन्ली नेचुरल रिसोर्सेस, द्याट इज आवर नेसनल हेरिटेज, सम्पत्तिको रूपमा लिनुपर्छ. ओके, देन आफ्टर च्यालेन्ज अफ इफेक्टिभ इम्प्लिमेन्टेसनमा हेरौँ है त के कस्ता च्यालेन्ज छन् त. यहाँ त मैले जुन हाइलाइट गरेको छु यहाँ, one obvious challenge for the effective implementation of federalism is that some people are still dissatisfied with this division. कुनै मान्छेहरू तबका समूहका मान्छेहरू, अझ म त भन्छु पोलिटिकल पार्टी नै भन्छु है, आर स्टिल डिसस्याटिस्फाइड विथ द डिभिजन है. विशेष गरी राष्ट्रिय जनमोर्चाको नेता चित्रबहादुर केसी राष्ट्रिय जनमोर्चा पार्टी भने छ है, इज है इभन टुडे दिस पार्टी इज अगेन्स्ट द फेडरलिजम. किनकि दिस इज नट आवर रिक्वायरमेन्ट, यो हाम्रो आवश्यकता नै होइन. किन भन्दाखेरि इन द जियोपोलिटिकल कन्डिसन अफ नेपालको जुन किसिमबाट भू राजनीतिक अवस्था छ, यस्तो जाइन्ट कन्ट्रिज हाम्रो चाइना र इन्डियाको बिचमा नेपाल परेको छ र यस्तो अवस्थामा जुन जियोग्राफिकल एउटा हाम्रो रेडियसनेस भनौँ कि जियोग्राफिकल एउटा ल्यान्डस्केप छ, जुन एउटा कन्डिसन छ, त्यसले पनि जो स्ट्रक्चर छ त्यसले पनि हामीलाई फेडरलिजममा जान दिएको छैन अथवा त्यति राम्रो हुने छैन भन्ने कुरा त 2065 देखि आज 78 सम्म जाँदाखेरि 14 इयर्स चाहिँ हामीले अभ्यास गरेका छौँ. त हाम्रो संविधानले भनेअनुसार 2072 देखि आज 76 पुग्दाखेरि 6 वर्ष त हामीले अभ्यास गऱ्यौँ. अझ वास्तवमै भने हो भने जनप्रतिनिधिको हिसाबबाट भन्नुपर्दाखेरि 2074 मा जुन किसिमबाट फेडरल इलेक्सन भयो 74 मा है, मङ्सिर 10 र मङ्सिर 10 मा हैन, अनि यो मङ्सिर 10 र अर्को जो 2 लेभलमा अथवा 2 लेभल भन्दा पनि 2 फेजेसमा भएको थियो है. र यसरी 74 बाट आज 78 भइसकेपछि त भनेपछि त हामी 4 वर्ष त प्र्याक्टिस गरेका छौँ, त्यही पनि यो फेडरलिजमले उभो लागेको छैन, डेभलपमेन्ट भएको छैन. एउटा ग्रेजुअली हुनुपर्ने त्यो पनि भइरहेको छैन. इन स्नेल पेसको रूपमा हामीले भन्न सक्नुपर्छ. किन म अब थुप्रै इक्जाम्पल दिन्छु. अहिलेलाई के भन्नु पर्यो भने के च्यालेन्जहरू छन् त्यो हेरौँ है त. क्वाइट इग्नोरेन्ट अबाउट द सिस्टम. मोस्ट पिपल आर क्वाइट इग्नोरेन्ट. मतलब पिपल मात्र हैन, लिडर्स आर अल्सो are not aware about the importance of federalism भन्छु. किनकि हाम्रो नेताहरूलाई पनि थाहा छैन. प्राइम मिनिस्टर आफै पनि 2074 मा 75 मा हाम्रो विभिन्न हाम्रो प्रोभिन्सेसहरूको प्रोभिन्सियल एसेम्बलीमा गएर भाषण गरे हाम्रा प्राइम मिनिस्टरले. त्यो भाषण गर्नु हुने थिएन. प्राइम मिनिस्टर त्यसरी गर्न पाउँदैन भनेपछि प्राइम मिनिस्टर हिमसेल्फ इज इग्नोरेन्ट अबाउट द यो फेडरलिजम भनेपछि इट इज भेरी प्रब्लम है. सेकेन्डली म भन्छु प्रेजेन्ट डिभिजन हेज फेल्ड टु मेक द इक्वल डिस्ट्रिब्युसन अफ रिसोर्सेस. मैले अघि पनि भने हाम्रो यतापट्टि लुम्बिनीमा पहाडै छैन. अझ स्याडली आई मस्ट से प्रोभिन्स नम्बर 2 मा के छैन रे, कसैले भन्नु त. मैले अघि मात्र भन्दै थिएँ माउन्टेन र हिल रिजन छैन. इन द सेम वे नम्बर सी मा के भनेको छ, द कन्ट्री हेज टु फर्मुलेट सेभरल लज. हो, कन्ट्रीले धेरै नियमहरू बनाउन बाँकी छ के. तिमीले हाम्रो क्लास 9 मा पनि पढ्दाखेरि मैले पनि भनेको थिएँ एज प्रोभिजन बाइ द ल भनेको छ. वी हेभ 31 फन्डामेन्टल राइट्स. हो, तर फन्डामेन्टल राइट्स पनि सबै हामीले उपभोग गर्न पाएको छैनौँ. वी आर नट इन्जोइङ, वी आर नट पोजेसिङ अल द राइट्स, वी आर नट युटिलाइजिङ अल द राइट्स बिकज देयर आर सम रिस्ट्रिक्सन, सम प्रोभिजन्स अकर्डिङ टु विच जस अनुसार के गर्नुपर्छ भन्दाखेरि सम ल निड्स टु बी फर्म अथवा ड्राफ्टेड भन्नुपर्छ. कानुनै बनाउनु बाँकी छ के. कानुनै अब फेडरलिजम अन्तर्गत धेरै कानुन बनाउनु बाँकी छ भनेपछि प्रोभिन्सलाई पनि समस्या, लोकललाई पनि समस्या अनि फेडरल गभर्मेन्टलाई पनि समस्या है. त्यसकारण इट इज अ ह्युज च्यालेन्ज. नम्बर डी, इकोनोमिकली ब्याकवर्ड कन्ट्री भनिराख्नु परेन. नेपाल आफै पनि एउटा पहिला सेन्ट्रलाइज एउटा युनिटरी स्ट्रक्चर हुँदाखेरि पनि रिजनल कन्सेप्टमा जाँदाखेरि पनि हाम्रो बजेटलाई एकदम धौधौ, बजेट मेन्टेन गर्न गाह्रो भनेपछि अब नेपालमा त यत्रो सरकारहरू भइसकेका छ. 7 प्रोभिन्स, 753 लोकल युनिट छ. त्यसै गरी अब हाम्रो के सेन्टरमा हाम्रो फेडरल
के छ फेडरल गभर्नमेन्ट छ भनेपछि त सिन्स नेपाल इज भेरी पोर कन्ट्री फेडरल सिस्टम इज भेरी एक्सपेन्सिभ फर्म अफ गभर्नमेन्ट अथवा गरिब मान्छेलाई हात्ती पाला भने जस्तै हो। नम्बर ई कल्चरल इथनिक डाइभर्सिटी नेपाल इज मल्टिएथनिक मल्टिरिलिजियस मल्टिलिङ्गल मल्टिकल्चरका कुराहरू छन्। त्यस्तो अवस्थामा चाहिँ इट इज भेरी डिफिकल्ट टु मेन्टेन such kind of diversity because that diversity is our beauty and our heritage. So in terms of federalism, it is very difficult to maintain. And strength and the weakness of the federalism ma jaन्छौँ हामी strength and the weakness of federalism ma, as you know that no political system is perfect in itself. हो त्यही पनि अब strength के हो weakness के हो त्यो हामी अलिकति केलाउँ है if we are to analyze. अब strength मा हेरौँ त हाम्रो स्टेट 7 वटा प्रोभिन्स छ एउटा 7 वटा प्रोभिन्स छ भने त्यो प्रोभिन्स भित्रका त्यो प्रोभिन्समा बस्ने र त्यो प्रोभिन्सियल गभर्नमेन्ट बीच राम्रो सम्बन्ध कायम हुन्छ है। म्याक्सिमम युज अफ लोकल रिसोर्सेस त मजाले भइरहेको छ लोकल युनिटले पनि गरिरहेको अवस्था हो। हामीले प्रोभिन्समा मात्र ध्यान नदिउँ है त्यहाँ लोकल युनिट पनि छ भन्ने कुरा बुझौँ र अघि पनि भने मैले वी ह्याभ 753 लोकल युनिट्स भनेर मेन्टेन पोलिटिकल स्टेबिलिटी किन भन्दाखेरि सेन्ट्रल गभर्नमेन्ट डिजल्भ हुने बित्तिकै यताको डिजल्भ हुन्छ भने होइन तर अहिले नेपालमा चाहिँ समस्या भइरहेछ सेन्ट्रल गभर्नमेन्टमा अथवा हाम्रो फेडरल गभर्नमेन्टमा प्रब्लम भइरहेछ उतापट्टि के भयो त गण्डकीमा अर्को चिफ मिनिस्टर भइसकेको छ त्यो प्रब्लम आयो कि त्यहाँ विभिन्न पोलिटिकल पार्टीको त्यो डिसइन्टिग्रेसनले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि एसोसिएसन अफ डेभलपमेन्ट त अहिले भइरहेको छ ब्यालेन्स डिस्ट्रिब्युसन अफ पपुलेसन पनि भइरहेको छ तर यो भनिराख्दाखेरि काठमाडौँ भ्यालीमा मात्र अझै धेरै 10 लाख भन्दा बढी मान्छे ल्याउने किसिमबाट स्मार्ट सिटी बनाउने कुरा ल्याइरहेको छ द्याट इज एगेन्स्ट द फेडरलिजम। फेडरलिजम भने 77 डिस्ट्रिक्ट विकास हुनुपर्छ 7 प्रोभिन्सेस विकास हुनुपर्छ भने यहाँ फेरि 4 वटा स्मार्ट सिटीको अवधारणा ल्याएको छ त्यो त मिलेन नि हैन र फास्टर डेलिभरी अफ सर्भिस मजाले भइरहेछ एकदम ह्युज बोनस भन्ने पनि हुन्छ यो किनकि अब दलदुलाको मान्छे काठमाडौँ आउनु परेन नि त सुदूरपश्चिमको हाम्रो यतापट्टि टिकापुर होइन गोदावरीमा गइहाल्छ नि इट इज बिकज गोदावरी इज द हेडक्वार्टर अफ सुदूरपश्चिम होइन त्यसै गरी प्रोभिन्स नम्बर 1 मा त्यस्तै हो प्रोभिन्स यता पोखराको त्यस्तै हो पोखरा भनेपछि गण्डकी प्रोभिन्सको भइहाल्यो लुम्बिनीमा देउपुरीमा गइपुगिहाल्छ देउपुरी भनेको दाङको के हो एउटा क्यापिटल हो लोकल गभर्नमेन्ट ह्यान्डल्स द लोकल प्रब्लम त्यो त मजाले हामीले पाउँछौँ आफ्नो ठाउँमा है इकोनोमिकली डिसएडभान्टेज एन्ड डिप्राइभ पिपल क्यान गेट अपर्च्युनिटिज रिजनल इथनिक एन्ड इन्डिजिनियस हेरिटेज आर प्रोटेक्टेड भइरहेको छ इन्क्लुसिभनेस पार्टिसिपेसन त हामीले अस्ति पनि भनौँ हेल्दी कम्पिटिसन त्यो पनि भइरहेछ स्टेटहरू बिच अहिले कति मजाले बजेट आइरहेको छ सबै प्रोभिन्सले त्यो बजेट इम्प्लिमेन्टेसन गरिरहेको अवस्था छ प्रोग्राम एन्ड पोलिसीलाई पनि मेन्टेन गरिरहेको अवस्था हो। अब त्यसै गरी विकनेसमा हेरौँ एज आई सेड बिफोर नो पोलिटिकल सिस्टम इज पर्फेक्ट इन इटसेल्फ इट हेज अल्सो प्रब्लम एक्सपेन्सिभ फर्म अफ गभर्नमेन्ट अलरेडी मेन्सन डेन्जर अफ डिसइन्टिग्रेसन देश पुगिन सक्छ भनेको के यदि इफ स्टेट इज प्रोभाइडेड राइट टु सेल्फ डिटर्मिनेसन लेख त सबैले राइट टु सेल्फ डिटर्मिनेसन भनेको आत्मनिर्णयको अधिकार भनेको आफूलाई जे मन लाग्यो त्यही अनुसार डिसिजन लियो भने के हुन्छ देश टुक्रा हुन्छ सेपरेसन हुन्छ है सेपरेसन डिभिजन र सेपरेसनमा फरक छ भनेको थिएँ नि मैले यदि प्रोभिन्स नम्बर 2 लाई दियो भने त के हुन्छ इन्डिया स्टेट मिल्न सक्छ नि हैन त्यसै गरी प्रोभिन्स नम्बर 7 लाई पनि के हुन सक्छ उ चाइना स्टेट मिल्न सक्छ इन्डिया स्टेट पनि मिल्न सक्छ किनकि चाइना र इन्डिया दुवैलाई मजाले छोएको छ प्रोभिन्स नम्बर 7 ले अथवा सुदूरपश्चिम भने है प्रोभिन्स नम्बर 7 भन्न आवश्यक भएन। अब डिस्प्युट क्यान अकर इन डिस्ट्रिब्युसन अफ रिसोर्स एन्ड पावर जस्तो कि नारायण रिभरको कुरा अनि त्यसै गरी यतापट्टि कोशी रिभरको कुरा यिनीहरू भनेको त दुईटा प्रोभिन्सको बोर्डरको कुरा हो त्यो बोर्डर बिचमा त्यो डिस्प्युट हुन सक्छ कि यो त हामीले मात्र प्रोभिन्स नम्बर 1 ले मात्र प्रयोग गर्ने भन्न सक्छ प्रोभिन्स नम्बर 2 ले नाइ भन्न सक्छ। यता कर्णाली रिभर हेरौँ त कर्णाली रिभर फेरि प्रोभिन्स नम्बर 7 र प्रोभिन्स नम्बर के सुदूरपश्चिम र यतापट्टि लुम्बिनीको बिचमा त्यो नारायणी होइन कर्णाली रिभरले सेपरेट गर्छ अनि त्यहाँ दुईटा बिच के हुन्छ डिस्प्युट हुन सक्छ कसले पानी प्रयोग गर्ने भनेर यो मेरै हो हाम्रै स्टेटमा पर्छ भन्न सक्छन् दुवै स्टेटले। डेन्जर अफ इन्टर रिजनल कन्फ्लिक्ट भनेपछि क्षेत्रीय त्यो द्वन्द्व हुन सक्छ है त्यसपछि अनिवन जस्तो कि यो प्रोभिन्स नम्बर 2 मा हुने चान्स बढी छ त्यहाँ यो पहाडियाहरू भनौँ पहाडमा बस्नेहरू भनौँ बाहुन क्षेत्रहरू कम छन् त्यहाँ मधेसीहरू धेरै छन् अनि हाम्रै क्षेत्र बेस्ट हो भन्न सक्छ कुनै पनि प्रोभिन्सले है प्रोभिन्स नम्बर 2 लाई मात्र मैले भनिदिएको छैन। अनिवन डिस्ट्रिब्युसन अफ वेल्थ त मजाले डिस्ट्रिब्युसन भएकै छैन किनकि 7 प्रोभिन्सको फरक बजेट छ फरक क्यापेसिटी छ क्यापेबिलिटी छ लाइभलीहुड अफ राइभलरी त्यो राइभलरी यदि हेल्दी कम्पिटिसन भयो भने हेल्दी राइभलरी भयो भने द्याट इज गुड इनफ द्याट साउन्ड्स गुड। डिभिजन अफ पावर बिट्विन फेडरल गभर्नमेन्ट एन्ड प्रोभिन्सियलमा
यो डिभिजन पनि छ हाम्रो। डिभिजन भन्नाले के छ भन्दाखेरि विशेष गरी कुन चाहिँ गभर्नमेन्टलाई, फेडरल गभर्नमेन्टलाई, प्रोभिन्सियल गभर्नमेन्टलाई, त्यसपछि हाम्रो लोकल गभर्नमेन्टलाई के कस्तो अधिकार दिएको छ त्यो हाम्रो बुकमा पनि छ। यस्तो कुराहरू हाम्रो संविधानमा पनि लेखेको छ। यो इफ पोसिबल आई एम सोइङ है। र यतिन्जेलसम्म अझ मैले भन्नुपर्ने यहाँ है यहाँ किसिम सेयरिङ है, बट टाइम थोरै छ जस्तो लाग्छ। कति टाइम बाँकी छ एकचोटि हेरौँ त कसैले। अहिले हेरौँ न है। आई बिन रेकर्डिङ हेर्नु नि त सर। ओके, कति मिनट बाँकी छ रे? वी हेभ। आज प्रब्लम छ कि क्या हो? पार्टिसिपेन्ट अलिकति कम छ हो। पार्टिसिपेन्ट अलिकति कम छ है आज। हाउ मेनी शेड्युल्स आर हियर इन आवर प्रेजेन्ट कन्स्टिट्युसन्स? हाम्रो संविधानमा कतिवटा छ थाहा छ? हाम्रो संविधानमा कतिवटा शेड्युल छ थाहा छ? शेड्युललाई हामी अनुसूची भन्छौँ। 9 वटा अनुसूची छ। कतिवटा रे? राइट डाउन 9 शेड्युल्स। त्यो 9 शेड्युल भित्र नै के छ भन्दाखेरि अहिले मैले देखाउन खोजेको के छ भन्दाखेरि यो फेडरल गभर्नमेन्टलाई, प्रोभिन्सियल गभर्नमेन्टलाई, त्यसैगरी यतापट्टि यो लोकल गभर्नमेन्टलाई के अधिकार दिएको छ त्यो हेर्न खोजिरहेछौँ है अहिले हामी। ल अलिक क्लियर चाहिँ भएन है। यो क्लियर नभए पनि अहिले सर्भर चाहिँ हेरौँ लाग्छ है। क्लियर भएन है। म पछि पनि देखाइदिन्छु। बरु अहिले चाहिँ 3टा क्वेसन हेर्नु अहिले। 1 मिनट 20 सेकेन्ड लेफ्ट। फेरि उता गर्छु है। ल हेरौँ त। यो क्वेसन इज इम्पोर्टेन्ट है। बुकको बरु हामी वी विल डिस्कस टुमोरो। हेर्नु त यो क्वेसन चाहिँ हेर्नु है त। Write a letter to your friend mentioning historical background of federalism in Nepal. है यो मेरो पुरानो बुक हो के। मेरो म पहिला अर्को बुक पनि लेखेको थिएँ मैले। शुभारम्भ भन्दा अगाडि अर्को बुक हो, मैले लेखेको बुक हो है। यो चाहिँ हिस्टोरिकल ब्याकग्राउन्डको बारे लेख्ने है। त्यसपछि हेर्नु त सेन्ट्रल गभर्नमेन्ट र फेडरल गभर्नमेन्टको इज भेरी इम्पोर्टेन्ट नम्बर 3 है। पछि तिमीहरूले त्यो भिडियोमा हेर्न सक्छौ अथवा स्क्रिनशट पनि लेख्न यु क्यान टेक। त्यसै गरी अर्को नेक्स्ट वान इज हेर्नु त वाट मेजर सुड बी डन टु मेक फेडरलिजम सक्सेसफुल इन नेपाल। यो यसको एन्सर उतापट्टि छ। त्यसपछि फेडरल सिस्टम इज मोर डेमोक्रेटिक एन्ड पार्टिसिपेटरी भनिन्छ है फेडरल सिस्टम। किन? यो कारणहरू है। अब अर्को एउटा क्वेसन दिन्छु। अब हाउ सुड वी इम्प्लिमेन्ट फेडरलिजम भन्यो भने 4वटा शब्द प्रयोग गर्नु हेर्नु है त। प्रेसर बाई पोलिटिकल पार्टिज, राइट डाउन। प्रेसर बाई पोलिटिकल पार्टी, सिभिल सोसाइटी एन्ड पिपुल। त्यसपछि अवेरनेस, त्यसपछि इम्प्लिमेन्टेसन अफ कन्स्टिट्युसन्स, त्यसपछि पब्लिक पार्टी गभर्नमेन्ट सुड गिभ फर्म कमिटमेन्ट है। हेलो, Once again. इट इज क्लियर।